नेपालमा शनिबार थप 843 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 5333वटा पीसीआर परीक्षणका क्रममा 768 जना र 671वटा एन्टिजेन परीक्षणका क्रममा 75 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,83,658 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3075 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 226 जना कोरोना मुक्त हुँदा नेपालमा हालसम्म 2,75,038 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 5,545 जना आइसोलेसनमा र 74 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 23,40,417वटा पीसीआर परीक्षण गरेको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नैतिकताको विचलन देखिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकीकृत अखिल नेपाल शिक्षक संगठन बागमती प्रदेश समितिले आयोजना गरेको कार्यक्रममा प्रचण्डले विचलनमा गइसकेको हुनाले केपी ओलीसँग नैतिकता नै नरहेको टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले आफूले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रधानमन्त्री ओलीले त्यही दिनमै राजीनामा दिनुपर्ने माग गरेको पनि स्मरण गर्नुभयो। प्रचण्डले आफूहरूले यति बेला सरकार गठन पुनर्गठनको प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। विभिन्न प्रदेशमा सरकार परिवर्तनको काम सुरु भइसकेको भन्दै प्रचण्डले अब केन्द्रमा यो अन्योलता र अराजकताको स्थिति अन्त्य गर्नको लागि पहल गरिरहेको बताउनुभयो। प्रचण्डले संयुक्त सरकार हुँदा पनि प्रधानमन्त्रीले केही महत्त्वपूर्ण कानुन बन्न रोकेको आरोप लगाउनुभयो। उहाँले नेपालमा गणतन्त्र स्थापना गर्न माओवादीको महत्त्वपूर्ण भूमिका रहेको भन्दै अब माओवादीलाई एक नम्बरको पार्टी बनाउन सम्भव रहेको तर्क गर्नुभयो। दुईटा भए, नेकपा एमाले नेकपा माओवादी केन्द्र दुईटा भएको घोषणा गरियो अदालतबाट। त्यो कुनै पार्टीको बहुमत देखाएर होइन, कुनै संविधान र कानुनको प्रावधानमा टेकेर होइन। त्यो माग्दै नमागेको दाबीलाई खोज्दै नखोजेको कुरालाई अदालतले पोलिटिकल डिसिजन गरेर यो अर्को विडम्बना हामीले भोग्यौँ। त्यसकारण शिक्षक साथीहरू तपाईँहरूले यहाँ उठाउनु भएको भने मलाई धेरै कुरा गर्ने किन समय अहिले छैन त भने म तपाईँहरूलाई थाहा छ हामी सरकार गठन पुनर्गठनको एउटा ठुलो प्रक्रियाभित्र हामी छौँ। हिजो मात्रै कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नामसहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौँ। र त्यसै गरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब करिब बहुमतको हस्ताक्षर सङ्कलन भइ नै सकेको छ एकातिर भने अर्कोतिर केन्द्रमा यो अन्यल र अराजकताको स्थितिको अन्त्य गर्नको लागि हामी केन्द्रीय स्तरमा पनि लगातार पहल गरेका छौँ र अहिले यो मिटिङबाट म सिधै त्यही प्रक्रियामा सामेल हुन जाँदै पनि छु। त्यसकारण म अहिले धेरै यहाँहरूको अगाडि मैले धेरै कुरा राख्न सम्भव भइराखेको छैन, तर पनि तपाईँहरूले कन्सर्न गरेका भनेर मलाई अध्यक्षजीले राख्नुभएका केही कुराहरू हाम्रो पार्टीको सरकार हुँदा पनि शिक्षाका समस्याहरू किन पुरा भएनन् भन्नेसँग रिलेटेड भएर मैले हेर्नु त पछिल्लोचोटि 2-3 जना साथीहरूले रिपोर्ट राख्दा पनि यो प्रसङ्ग आयो नै, चितवनकै सन्दर्भमा पनि यो प्रसङ्ग आयो। अब यो 3 वर्षको त मैले अघि नै भने किन शिक्षक सङ्गठन र शिक्षा सम्बन्धी नीतिकै विषयमा आधारभूत अन्तर्विरोध देखा पर्यो र हामीले ठोस रूपमा धेरै गर्न सक्ने स्थिति भएन। तर सङ्घीय शिक्षा ऐन बनाउने र समाजवादी शिक्षा नीतिको आधार तयार पार्ने कुरामा पार्टीको तर्फबाट शिक्षा मन्त्री र शिक्षा मन्त्रालयलाई पटक पटक भनियो र उहाँहरूले दुःख गरेर तयार पारेको पनि हो। त्यो सम्बन्धी विधेयक तयार नपारेको होइन। त्यो विधेयक प्रधानमन्त्रीको टेबुलमा छ, प्रधानमन्त्रीको सिरानमा छ, तर उहाँले आफैले जानी बुझी यो शिक्षा सम्बन्धी ऐनलाई असफल तुल्याउन त्यसलाई तुहाउनको निम्ति उहाँले अगाडि नबढाएको हो। मूलभूत मुद्दामा नै असहमति भएको कुरा त मैले गरि नै सकेँ। अघिल्लो पटक संयुक्त मोर्चाको सरकार हुँदाका केही समस्याहरू र पनि फेरि हामीले प्रयास नगरेको चाहिँ होइन।
सम्झौता मैले भने पछिल्लोचोटि पार्टीभित्र देखा परेको अन्तर्विरोध मतभेद शिक्षा सम्बन्धीमा नै सबभन्दा प्रखर रूपमा देखा पर्यो। शिक्षा नीतिका सन्दर्भमा, शिक्षक मोर्चाका सन्दर्भमा, शिक्षकहरूलाई दिने चाहिँ सुविधाका बारेमा नै सबभन्दा बढी अन्तर्विरोध परेको हुनाले पनि तयार भएका विधेयकहरू पनि अगाडि बढ्न सकेनन्। म यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी निजी सार्वजनिक र सहकारी क्षेत्रको समन्वयबाट बिस्तारै बिस्तारै समाजवादी स्वामित्वतिर र समाजवादीकरणतिर देशलाई लान चाहन्छौँ। हामी 21औं शताब्दीका विश्वका सबै वर्ग सङ्घर्षका अनुभवहरू, विज्ञान र प्रविधिमा भएका विकास र त्यसले पारेको प्रभाव, खास गरी सूचना प्रविधिमा भएको क्रान्ति र त्यसले मानिसहरूको जीविकामा, मानिसहरूको मनोविज्ञानमा, मानिसहरूको सांस्कृतिक सोचहरूमा पारेको प्रभाव समेतको विश्लेषण र संश्लेषणको आधारमा हामी समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्ने अभियानमा छौँ। शिक्षक साथीहरू, तपाईहरुले प्रण गरिदिनु भयो भने, किनकि यो राष्ट्रको स्वाधीनता र यसको आत्मसम्मानको निम्ति, हाम्रो सामाजिक न्याय र समृद्धिको निम्ति, क्रान्तिकारी चेतना सहित सामाजिक रूपान्तरणको एउटा नयाँ अभियानमा प्रवेश गर्नको निम्ति तपाईहरुले संकल्प गर्नुभयो भने, हामी सबैले संकल्प गर्यौं भने मलाई के विश्वास छ भने आउने निर्वाचनसम्म हामी फेरि 2064 मा फर्किन सम्भव छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई 1 नम्बर पार्टी बनाउन सम्भव छ भन्ने मेरो विश्वास छ र नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न माओवादी जनयुद्धको मुख्य भूमिका हो भन्ने पास भएपछि मात्रै एकता गरिएको हो। तपाईँ हामी त छाती खोलेर भने हुन्छ नि, केपी ओली पो भागे त हिजोको सहमतिबाट, हामी त भागेका छैनौँ नि। हामी त त्यही झन्डा बोकेर हिँड्ने हो भनेपछि हामी किन हिंसाबोध गर्न पर्यो? हामीले किन दृढतापूर्वक नभन्ने? यी सबै मुद्दा हाम्रा कारणले भएका हुन्, किन नभन्ने? र जनतातिर फर्केर खालि हामी अलिकति विचलित भने पनि अलिकति चाहिँ यतापट्टि सिंहदरबारभित्रै घुम्दा बढी फाइदा होला कि भने जस्तो बढी गरियो। तर होइन, आफ्नै खुट्टामा उभिने, आफ्नै जनआधारलाई सुदृढ गर्ने, आफ्नै शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूलाई माया गरेर मात्रै हामी अजय हुन सक्छौँ, हामी अपराजय हुन सक्छौँ। त्यसलाई प्राथमिकता दिउँ। उहाँले संघीय शिक्षा ऐन तयार गर्नका लागि शिक्षा मन्त्रालयलाई भनेर विधेयक तयार गर्दा पनि प्रधानमन्त्रीले रोकेको बताउनुभयो। प्रचण्डले शिक्षकका समस्याहरू धेरै रहेको भन्दै यसलाई समाधान गर्न आफूले जोड दिने बताउनुभयो। कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीले शहरी क्षेत्रका विद्यालय आगामी वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शनिबार बसेको सीसीएमसीको बैठकले भाइरस संक्रमणको रोकथामका लागि शहरी क्षेत्रका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न मन्त्रीपरिषदलाई सिफारिस गरेको हो। कोरोना नियन्त्रण र रोकथामका सम्बन्धी आदेश 2078 माथि छलफल भएको र आदेश वैशाख मसान्तसम्म बन्द गर्न सिफारिस गरिएको मन्त्रीपरिषद कार्यालयका सचिव खगराज बरालले जानकारी दिनुभयो। उहाँले यस विषयमा स्थानीय तहले नै निर्णय गर्नुपर्नेमा सीसीएमसीको जोड रहेको बताउनुभयो। मन्त्रीपरिषद बैठकले सिफारिसलाई अनुमोदन गरेपछि विद्यालय बन्दको निर्णय कार्यान्वयन हुनेछ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय बन्द गर्ने बारे प्रस्ताव पेश गरे पनि मन्त्रीपरिषदबाट निर्णय हुन सकेको थिएन। बैठकले कोरोनाको दोस्रो चरणको महामारी रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्यमा जुट्न सम्बद्ध सबै पक्षलाई निर्देशन दिने निर्णय गरेको छ। पहिले सरकारले गरेका निर्णय कार्यान्वयन गर्दै जाने, मास्क तथा सेनिटाइजर लगाउने, सामुदायिक टोलमा स्थानीय निकायले जनचेतना फैलाउने लगायतका काममा जोड दिएको सचिव बरालले बताउनुभयो। यो कोभिड-19 को नयाँ यो जुन भेरिएन्ट भन्छ नि, नयाँ भेरिएन्टमा को सम्बन्धमा अब रोकथाम गर्ने, प्रतिकार गर्ने, उपचार गर्ने सम्बन्धमा आदेश 2078 उहाँले पेश गर्नुभएको थियो। त्यही आदेशमा हामीले छलफल गऱ्यौँ। अब पहिला चाहिँ त्यो आदेशहरूमा पहिलाको पनि वास्तवमा धेरै भयो नि, तर अहिले यो भेरिएन्ट अलिक
भिन्न र छिटो फैलिनु भएको हुनाले त्यसको रोकथाम गर्नलाई के गर्नुपर्छ जुन हाम्रो पहिलाको लकडाउन थियो, लकडाउन चाहिँ अब बिस्तारै सबै खुल्यो। खुलिसकेपछि अहिलेको अब अवस्थामा कतिपय पहिला सरकारले गरेका निर्णयहरू थिए नि, त्यो अवस्थामा कार्यान्वयनमा थिए। त्यो अवस्था नरहँदाखेरि ती सबै निष्क्रिय भए, कतिपय चाहिँ तपाईँको खारेज पनि भयो नि। अब त्यो फेरि रिभाइभ गर्ने, अब केही जस्तै मास्क लाउने अनिवार्य गर्ने भन्ने होइन। अब मास्क लाउनु अनिवार्य गर्नु, अब यसलाई अलिकति फोर्स पनि भनौँ न, अलिकति लाउनै पर्छ है। नलायो भने जो सङ्क्रामक रोग ऐनमा जुन 100 रुपियाँ जरिवाना छ नि, त्यस्ता 100 रुपियाँ जरिवाना पऱ्यो भने पनि गर्ने। तर पहिलो काममा जरिवाना चाहिँ जाने होइन कि। पहिला के गर्ने भने टोलहरूमा हाम्रो समुदाय छ, स्थानीय तह छ। जस्तै बसमा चढ्ने भने त्यहाँको जुन सहचालक र चालकले पेसेन्जरहरूलाई तपाईँले त मास्क लाउनु भएर हिँड्छ नि, मास्क लाउनु तपाईँले भनेर मास्क नलागेको पेसेन्जर त हामी चाहिँ चढाउनौ नि भन्ने टाइपको कि मास्क अनिवार्य। यसरी पसलमा पनि तपाईँ मास्क नलायो भने त तपाईँको कहाँ सामान कहाँ दिन मिल्छ भन्ने टाइपको हिसाबमा चाहिँ पनि अलिकति जागरण चाहिँ ल्याउनुपर्छ है भन्ने एउटा चाहिँ त्यो चाहिँ राखेको छ। र तपाईँहरू धेरै चासो चाहिँ स्कुल के हुन्छ भन्ने नै हो होइन। स्कुलमा हामीले अहिलेको जुन आदेशमा बन्द भन्ने शब्द छैन। तर हामीले चाहिँ के गर्यो भने जुन अहिले जुन धेरै देखिएको ठाउँहरू छन्, जुन बच्चाहरू पनि देखियो भने, तर अहिले तत्काललाई जो स्वास्थ्य मन्त्रालयले जुन उसको इन्डिकेटरमा देखिएका स्थानहरू छन्, ती स्थानहरूमा तपाईँको चाहिँ वैकल्पिक विधिहरू मार्फत विद्यालयमा पठन पाठन गर्नुपर्छ। अनलाइन पनि हुनसक्छ। र शिक्षा मन्त्रालयले जारी गरेको एउटा कार्यढाँचा छ नि, त्यसमा वैकल्पिक 7-8वटा तरिका छन्। ती तरिका मार्फत गर्नुपर्छ भन्ने आजको छलफल रह्यो। अब यहाँ छलफलका कुराहरूलाई अब निर्णय बनाउनु बाँकी छ। त्यो निर्णयहरूलाई फेरि नेपाल सरकारमा सिसिएमसीले नेपाल सरकारमा सिफारिस गर्ने मात्रै हो। र नेपाल सरकारले त्यो चाहिँ क्याबिनेटले आवश्यकता अनुसार कति चाहिँ अब अहिलेलाई उपयुक्त ठहर्छ त्यति नै सरकारले निर्णय गरेपछि बल्ल तपाईँहरूलाई हामीले त्यही यो निर्णय भयो भन्न सक्छौँ। अब जुन जारी भएपछि वैशाख महिनासम्म भनेर स्थानीय प्रशासन हुन्छ नि, हाम्रो जिल्ला प्रशासन डिसिसिएमसी, उहाँहरूलाई पनि कहाँ त्यस्तो छ भनेर उहाँहरूले चाहिँ निर्णय गर्ने अधिकार पनि प्रत्यायोजन गर्नुपर्छ भन्ने पनि उठेको छ। स्थानीय हाम्रो तह छ होइन, स्थानीय तहसँग समन्वय गरेर अब कतिपय ठाउँमा स्थानीय तहले नै डिसिसिएमसीलाई अथवा जिल्ला प्रशासन कार्यालयमा हाम्रा त यस्तो भयो, अब हाम्रो स्कुल चलाउन गाह्रो हो भन्न सक्ने अवस्था नै आउँछ नि। त्यसले त्यहाँ समन्वय गरेर आवश्यकता अनुसार त्यहाँ पनि उनीहरूले नै घोषणा गर्न जरुरी हुन्छ। बैठकमा जनस्वास्थ्य मापदण्डमा कडाई गर्न तथा विभिन्न सेवा सञ्चालनका विधिबारे छलफल भएको र आवश्यक निर्णयका लागि मन्त्री परिषद समक्ष सिफारिस गरिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका प्रमुख कन्सल्टेन्ट सरुवारोग विशेषज्ञ डाक्टर अनुप वास्तुलाले कोरोना संक्रमणको दोस्रो लहर सुरु भइसकेकाले अब भयावह स्थिति आउन सक्ने चेतावनी दिनुभएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले संक्रमणले भुजको आगोको रूप लिइसकेकाले चैत महिनामा मात्र 46 जना आइसियुमा भर्ना भएको जानकारी दिनुभयो। धेरैजसो अस्पतालमा संक्रमितलाई उपचार गराउने भौतिक पूर्वाधार अभाव भएको भन्दै उहाँले भेन्टिलेटर नै पाउन नसक्ने अवस्था रहेको जानकारी दिनुभयो। डरलाग्दो अवस्था सिर्जना हुँदा पनि सर्वसाधारणले जनस्वास्थ्यका मापदण्ड पालना नगरेर ठूलो गल्ती गरिरहेको वास्तोलाले बताउनुभयो। उहाँले युके भेरिएन्ट नेपालमा आइसकेको अवस्थामा लापरवाही गर्नुले अब ठूलो क्षति हुन सक्ने चेतावनी दिनुभयो। अहिले नै रोकथामका लागि व्यवस्थित उपाय अपनाउन नसके अबको 5 महिनाभित्रमा उपचार समेत गराउन नसक्ने अवस्था सिर्जना हुने वास्तोलाले बताउनुभयो। साक्षात्कारमा जनस्वास्थ्यविद डाक्टर शरद पन्तले अहिले प्रकोपको मुखमा पुग्नु भनेको अपेक्षित नभएको टिप्पणी गर्नुभयो। उहाँले संक्रमण रोक्नका लागि आयातित र यहाँभित्र भएको संक्रमणलाई रोक्नुपर्नेमा जोड दिनुभयो। बिरामीहरू रिफरल गर्न खोज्यो भेन्टिलेटरको लागि कुनै अन्य अस्पताल जोसँग हामी सधैँ रिलेसनमा छौँ अथवा हामी कम्युनिकेट गर्छौँ, एपिएफमा पनि बिरामीको चाप उत्तिकै छ, भेन्टिलेटर छैन भन्ने कुरा आजकै घटना। पाटन तयार भइसकेको छ।
प्राइभेट अस्पताल के अस्पतालहरू मात्र छन् जसमा चाहिँ भेन्टिलेटरहरू छन्, दे क्यान रिसिभ द केस। अब यो अवस्था भनेको यो एउटा विकराल अवस्था हो। हामी अब जेलमा पिकमा पुग्छौँ त्यो पक्कै छ, तर जेलमा पिकमा पुग्नु पूर्व नै अस्पतालका शय्याहरू भरिएका छन्। मुख्य गरेर युवा पुस्ताले अचम्म के देखिरहेछ भन्दाखेरि 38 वर्षको मान्छे सिकिस्त हुनुहुन्छ, 10 दिन भयो, रिकभरी नै छैन। 39 वर्षको मान्छे त्यस्तै हुनुहुन्छ, 49 वर्षको मान्छे बित्नु भयो रिसेन्टली। आइसियुमा जानुभयो भने पोहोरको असोजमा जसरी हामी ड्युटी गर्थ्यौँ त्योभन्दा अलिकति अर्को प्रकृति जस्तो लाग्छ। एकदम थाकिनु पनि होला, तर मुख्य कुरा चाहिँ यौन बिरामी, युवा पुस्ता, सिकिस्त न्युमोनिया उपचार गर्दाखेरि चाहिँ अलिकति केही समय अलिक बढी लाग्यो जस्तो अनुभव भइरहेछ। अब यो पछि डेटाले देखाउला। हामी सङ्क्रमणको ठुलो सङ्घारमा घुसिसकेछौँ, भुसको आगोमा छ। यो कुरा कसैले पनि बुझाएको छ कि छैन? भुसको आगोमा छ। अब अहिलेकै अवस्थामा अहिले भर्खरै आउँदाखेरि बुद्धिस्ट क्लब बाटोमा छिर्ने ठाउँ छैन, मानिसहरूको भिड यति धेरै छ। यो सेन्सिटिभिटी कसैले पनि बुझाएको छैन। यो सेन्सिटिभिटी त्यो मेरो बेड नम्बर 10मा बसेको, बेड नम्बर 13मा बसेको, बेड नम्बर अन्य बेडमा बसेका जति पनि सिकिस्त बिरामी, जसलाई सिकिस्त न्युमोनिया भएछ, उसको परिवारको सदस्य बाहिर पुरिरहेछ, तिनीहरूले बुझेछ। त्यो मान्छे तपाईँ हामी हुनसक्छ। त्यो मान्छे जो व्यक्तिहरूले अहिले मलाई हेरिरहनु भएको छ टिभी अथवा अन्य सञ्चार माध्यमबाट, तपाईँको परिवारको सदस्य त्यो हुनसक्छ, तपाईँको आफै पनि त्यो हुन सक्नुहुन्छ। अहिलेको भाइरसको प्रकृति अलिकति फरक किसिमको देखाएको छ। अलिकति यो सङ्क्रामक छ, त्यो त इन्डियाबाटै मित्र राष्ट्र भारतको उसले देखाइसक्यो, निकै सङ्क्रामक छ। धेरै व्यक्तिहरू मित्र राष्ट्र भारतबाट नेपाल भित्रिनु भएको छ, हाम्रा नेपाली दाजुभाइहरू भित्रिनु भएको छ, धेरै ठाउँमा पस्नु भएको छ। त्यो बाहेक विभिन्न राष्ट्रबाट आउने युकेमा पहिलोपल्ट देखेको भेरिएन्ट पनि नेपालमा आइसकेको अवस्था छ। भने त हामी एउटा सङ्क्रामक भाइरससँग लड्नुपर्ने अवस्था छ, तर हामीले जम्मै मापदण्ड तोडिसकेको अवस्था छ। हामी सरकारले मात्र दोष दिएर हुँदैन, सरकारले मात्र दोष दिएर कोरोनाबाट जोगिन्छौँ भनेर नसोचे पनि हुन्छ। यसमा आम सर्वसाधारण र सरकारसँग दिनुपर्छ। यो चरणलाई सम्बोधन गर्नलाई, रोकथाम गर्नको लागि के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हामीसँग धेरै नौलो कुरोहरू छैन। साँच्चै भन्यो भने हिजो हामीले पहिलो चरणको रोकथामको लागि चाहिँ जे जस्ता चाहिँ जनस्वास्थ्यका विधिहरू, जनस्वास्थ्यका चाहिँ मापदण्डहरू, सेवाको, स्वास्थ्य सेवाको चाहिँ के अरे तयारीपन, जे जस्तो चाहिँ आवश्यकता थियो र आज पनि हामीलाई त्यही आवश्यकता हो। र यो जुन अहिले भाइरसको जुन नयाँ भेरिएन्ट आयो, त्यसले गर्दाखेरि चाहिँ जनस्वास्थ्यका विधिहरूमा अथवा चाहिँ सङ्क्रमितहरूलाई चाहिँ उपचार गर्ने विधिहरूमा केही फरक पर्छ कि त्यसले केही असर पारेको छ कि भन्ने बारेमा चाहिँ त्यहाँ कुनै पनि कुराहरू स्थापित भइसकेको छैन। यो हाम्रो लागि अहिले नयाँ भेरिएन्ट यो त्यति धेरै महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण यति मात्रै अर्थमा हो कि हिजोको भेरिएन्टभन्दा यो अलिक बढी सङ्क्रामक छ भन्ने जुन यसको चाहिँ जीव वैज्ञानिक यसको प्रकृतिको बारेमा कुरा भएको छ, त्यसले हामीलाई अलिक बढी सतर्क बनाउनुपर्छ भन्ने मात्रै, हामी अलिक सतर्क बन्नुपर्छ भन्ने कुरा मात्रै हो। अन्यथा रोकथामका विधिहरू कुनै हुन् जुन हामीले हिजोदेखि गर्दै आएका थियौँ। सङ्क्रमितहरूको उपचार गर्ने विधिहरूमा पनि धेरै फरक पर्दैन, तिनै हुन्। त्यसैले अहिले यतिखेर हामीले फेरि पनि हिजोको जस्तै दुईवटा चरणका कुराहरू छन्। एउटा सङ्क्रमणलाई चाहिँ कसरी निस्तेज गर्ने, सङ्क्रमणको विस्तारलाई कसरी रोक्ने, अथवा यो भाइरसको जुन एउटा सङ्क्रमणको चक्र हुन्छ त्यो चक्रलाई कसरी तोड्ने, एउटा पाटो त्यो। दोस्रो पाटो भनेको चाहिँ सङ्क्रमित भइसकेका बिरामी भनौँ या सङ्क्रमित भनौँ, उहाँहरूको चाहिँ कसरी व्यवस्थापन गर्ने, यो दुईवटा विधि नै हो, यो दुईवटा तह त्यही हो। अब यसमा पहिलो तहमा चाहिँ म अलिकति के कुरा राख्न चाहन्छु भने सङ्क्रमणलाई कसरी रोक्ने भन्ने बारेमा अहिले हामी दुईवटा पाटोबाट हेर्नुपर्ने जरुरी छ। एउटा चाहिँ आयातित सङ्क्रमणलाई कसरी व्यवस्थापन गर्ने र कसरी निस्तेज गर्ने। दोस्रो भनेको चाहिँ अब हामीभित्रै
समुदायकै तहमा भएको सङ्क्रमणलाई चाहिँ कसरी रोकथाम गर्ने, यो दुईवटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसकारण म चाहिँ सामान्यतया के कुरा राख्न चाहन्छु भने अहिले हामीले आयातित सङ्क्रमणको व्यवस्थापन गर्नको लागि, आयातित सङ्क्रमणलाई निस्तेज गर्नको लागि चाहिँ गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको सिमानाको व्यवस्थापन नै हो। सिमानाको व्यवस्थापन भन्दाखेरि हामीले विगतमा सिमानालाई चाहिँ बन्दाबन्दी गरेर जुन पीडाहरू हामीले नागरिकहरूलाई दियौँ त्यसबाट सिक्नुपर्ने कुरा धेरै छ। सीमा बन्द गरेर यो समस्याको हल हुँदैन। सीमालाई चाहिँ सही ढङ्गबाट व्यवस्थित बनाएर चाहिँ हामी यो समस्यालाई हल गर्न सक्छौँ। त्यस्तै उहाँले जुन प्रभावकारिताका साथ सिमानाकामा क्वारेन्टाइनको व्यवस्थापन भएको छ भन्नेमा आफूलाई विश्वास नलागेको पनि बताउनुभयो।